हामीले कार्टेसियन प्रोडक्टहरू र रिलेसन्स भनेको के हो त्यो कुराहरू त हेरिसक्यौँ। अब यसपछि हामीले रिलेसन्ससँग रिलेटेड अरू धेरै कुराहरू छ हैन। यसको एक तरिकाले भन्दा सब टपिक्सहरू पनि भन्न सकिन्छ है। यो कुराहरू बुझ्नु जरुरी छ। जस्तै रिलेसन्समा एउटा कुरा हुन्छ डोमेन एन्ड रेन्ज भन्ने कुरा हुन्छ। डोमेन एन्ड रेन्ज। डोमेन एन्ड रेन्जको टपिक तपाईहरुले मलाई लाग्छ फंक्सन्सहरु स्टडी गर्दा पनि त्यो कुराहरु त स्टडी गरिसक्नु भएको छ। डोमेन के हो, रेन्ज के हो भन्ने कुराहरु स्टडी गरिसक्नु भएको छ। यहाँ पनि ठ्याक्कै त्यही कुरा नै युज हुने हो। जस्तै यसको एउटा सिम्पल एक्जाम्पल लिउँ। मसँग एउटा सेट A छ 1,2 भन्ने र अर्को सेट B छ 3,4। 3,4 भन्दा पनि हामीले यदि अर्को सेट चाहिँ लिउँ भने साथ सजिलो होला। A, B लिउँ न त है। A, B। अब मैले A क्रस B गरे। A क्रस B गरेर मैले अर्डर पेयर्सहरु निकाल्नु पर्ने हो। यसलाई म दुईटा लेख्छु है त, दुईटा कलरले। सपोज अब A क्रस B गर्दा यहाँनेर एउटा 1 हुन्छ, अर्को के हुन जान्छ त A हुन जान्छ है। 1 र A हुन्छ। त्यसैगरी 2, अर्को के हुन जान्छ यहाँनेर B हुन जान्छ। 2, B भयो हैन। 1, A 2, B। त्यसैगरी अर्को हुन्छ 1, अर्को के हुन जान्छ B पनि हुन जान्छ है। मलाई दाहिने हातले चाहिँ लेख्न आउँदैन, ट्राई गर्न आछ है त। 1, B हुन्छ। अर्को भनेको के हुन्छ 2, A पनि हुन्छ। अक्षर त्यति नराम्रो त नहुने रहेछ हौ, ट्राई गरेर राख्नु पर्ने रहेछ। ठीक छ ल, यो कुराहरू भयो है। 1, A अनि 1, B, 2, A अनि 2, B भन्ने कुराहरू अब्जेक्ट्स अथवा अर्डर पेयरहरू हामीले निकाल्यौँ यहाँनेर है। अब डोमेन भनेको के हो त भन्दाखेरि लाइनमा अथवा अर्डर पेयरको लाइनमा जुन पहिलो एलिमेन्ट हुन्छ त्यो भनेको हाम्रो डोमेन हुन जान्छ। ठीक छ, त्यो भनेको डोमेन भयो। अथवा यहाँनेर तपाईलाई दियो ल कार्टेसियन प्रोडक्ट दिएको छ। मैले किन यो एक्जाम्पल दिए, मैले यो एक्जाम्पल नदिए पनि तपाईहरुलाई डोमेन र रेन्ज भनेको के हो बताउन सक्थे। जस्तै A को एलिमेन्ट्सहरु A क्रस B गरेको छु मैले। सुरुमा जुन कुरा मैले युज गरेको छु यहाँ A भयो, त्यसको एलिमेन्ट्सहरुले डोमेन क्रिएट गर्छ है। त्यसैगरी दोस्रोमा B आएको छ, यो B को एलिमेन्ट्सहरुले रेन्जको भ्यालुजहरु चाहिँ क्रिएट गर्ने काम गर्छ। तर कुनै बेला तपाईहरुलाई अर्डर पेयर मात्रै दिएको हुन सक्छ हैन। अर्डर पेयर मात्रै दिएको बेला अब कुन डोमेन कुन रेन्ज के गर्ने भन्ने कुरा आउन सक्छ नि। त्यो बेलामा के गर्ने, पहिलो एलिमेन्ट लिने। जस्तै यहाँको 1 लिए, यो 2 भयो, 1 भयो, 2 भयो। अब यहाँनेर 1 2 1 2 रिपिटेसन आइरहेको छ। यो 1, 2 लाई के गर्नु पर्यो तपाईले मेटाइदिने। यो नै हाम्रो के हुन जान्छ, डोमेन हुन जान्छ। त्यसैगरी अर्को के पनि गर्ने, दोस्रो एलिमेन्ट्सहरु लेख्ने। जस्तै A B नै लेखे मैले। अब यहाँनेर A रिपिट भएको छ, यसलाई मेटाइदियौँ। B रिपिट भएको छ, B लाई पनि मेटाइदियौँ हामीले। र यो जुन हाम्रो A, B छ, यो नै हाम्रो के हुने भयो, रेन्ज हुने भयो। एकदमै सिम्पल कुराहरू छ। पहिलो एलिमेन्ट भनेको हाम्रो डोमेन हुने भयो र दोस्रो एलिमेन्ट्सहरु जति जे छन् त्यसले हाम्रो के बनाउने भयो त, रेन्जको कन्सेप्ट्सहरु दिने भयो है। क्लियर हुनुहुन्छ डोमेन र रेन्जको कुराहरू। यसपछि हामीले अब हेर्नुपर्ने कुराहरू भनेको डिफरेन्ट टाइप्स अफ रिलेसन्सको टपिक पनि हामीले स्टडी गर्नुपर्ने हुन्छ। कस्तो प्रकारको रिलेसन बनाउन सकिन्छ। मैले पहिले पनि कुरा गरिरहेको थिएँ होला। जस्तै इन्ट्रेस्टिङ हुन्छ जब हामीले के नयाँ कुराहरू त्यहाँनेर थपेर एक्सपेरिमेन्ट गर्छौं। जस्तै मलाई आफ्नो 12 क्लासको केमिस्ट्रीको बेलाहरू याद छ। त्यति बेला हामी के गर्थ्यौं, ल्याबमा छिर्थ्यौं। ल्याबमा छिरेर हैन नानाथरी केमिकलहरू हाल्ने के, टेस्ट ट्युब लिने, टेस्ट ट्युबमा यसो हेर्ने, वरिपरि हेर्ने, यसो केमिकल्सहरू लिने थोरै, यो केमिकल मिसाउँदा के हुन्छ भनेर हामी यसो एक्सपेरिमेन्ट गर्थ्यौं के है। हो त्यो एक्सपेरिमेन्ट गर्दाखेरि जे केही नयाँ कुराहरू आउँथ्यो। यहाँ पनि के हुन्छ, म्याथमा पनि केही एउटा नयाँ कन्डिसन थपिसकेपछि त्यसले नयाँ कुरा नै यसरी निकाल्दिन्छ के, बुम तरिकाले पुरै नयाँ कुराहरू आइदिन्छ के है। त्यहाँनेर कुनै पनि कुरामा टक्क सानो के नयाँ कुरा मात्रै थप्दियो भने पनि त्यसले धेरै नयाँ चेन्जेसहरू पनि ल्याउन सक्छ। जस्तै तपाईले दुधमा
थोरै एक थोपा कागती मात्रै हाल्नु भयो भने त्यसले दुधलाई फटाइदिन्छ नि, थोरैले धेरै चेन्जेसहरू ल्याउन सक्छ। त्यसैले तपाईँको पहिलो एक स्टेप जुन चाल्नुहुन्छ, तपाईँले लामो लामो फड्का लाउने होइन, सानो सानो एक स्टेप चाल्दा नै तपाईँको लाइफमा धेरै ठुलो ठुलो चेन्जेसहरू आउन सक्छ। यो कुरा कहिले पनि नभुल्नु होला। र हामी ब्याक टु द टपिक, हामीले के हेर्नुपर्ने छ, टाइप्स अफ रिलेसनहरूको बारेमा डिस्कसन गर्नुपर्ने छ है त। कपी कलम सबै कुरा लिएर राख्नु होला, किनभने जुन कुरा अहिले हामी डिस्कसन गरिरहेछौँ एकदम रमाइलो कुरा छ। म भन्दिनँ कि यो कुरा तपाईँले कपीमा लेख्नुपर्छ, तर रमाइलो कुरा लेखिराख्दाखेरि पढिराख्दाखेरि तपाईँलाई पछि हेर्दा रमाइलो हुन्छ क्या है। ल अब हामीले टाइप्स अफ रिलेसनको बारेमा डिस्कसन गर्छौँ, के कस्तो हुन्छ भन्ने कुराहरू, र हामीसँग त यो भिजुअलाइजेसन कसरी गर्ने भने एक दुईवटा प्रब्लम्स पनि हेर्छौँ है त। तपाईँलाई लाग्ला अरे यार सरले त प्रब्लम्सहरू नै गराएको छैन, इन्ट्रान्समा त थ्योरी त आउँदैन, कसैले पनि फर्मुला लेख्न त सिकाउँदैन। चिन्ता नलिनु, हामी यति धेरै प्रब्लम्सहरू गर्छौँ कि तपाईँलाई त्यो प्रब्लम्स हेर्दै त्यसको एन्सर्सहरू आउँछ। ल टाइप्स अफ रिलेसन के हुन्छ त, रिलेसनको प्रकारहरू हामी सबै अहिलेसम्मको सबै रिलेसन्सको प्रकारहरू हामी हेर्छौँ। जस्तै ल पहिलो प्रकारको एउटा रिलेसन हेरौँ है त। मेरो मेमोरी पनि थोरै कहिलेकाहीँ कमजोर चाहिँ भइरहेको हुन्छ। सुरुमा छ हाम्रो बाइनेरी रिलेसन भनेर है त, बाइनेरी रिलेसन। अब यसको डेफिनेसन एक प्रकारको हुनसक्छ होइन, अथवा जे होस् हेर्दै जाउँ तपाईँले बुझिहाल्नुहुन्छ। बाइनेरी भन्ने बित्तिकै के आउँछ, बाइनेरी भनेको टूको कुरा आयो, बाई भन्ने बित्तिकै टू भयो। युनरी भनेको के हुन्छ, वान भन्ने कुरा त्यसले जनाउँछ। बाइनेरी अपरेसन अथवा बाइनेरी अपरेसन गर्नुभयो भने, बाइनेरी अपरेसन भनेको ए प्लस बी, यो प्लस भनेको जहिले पनि बाइनेरी अपरेसन हुन्छ है। तपाईँले कहिले पनि तीनवटा कुरा जोड्न सक्नु हुँदैन। यसो याद गर्नुहोस् त, तपाईँलाई मैले भने 1 + 2 + 3 गर्नु भनेर मैले तपाईँलाई भने नि, तपाईँले सुरुमा 1 + 2 भनेको 3, 3 + 3 भनेको 6, दुईटा गर्नुहुन्छ क्या। सुरुमा दुईटा नम्बरलाई जोड्नुहुन्छ। सब्ट्र्याक्सन गर्नुहोस्, 1 - 2 - 3 गर्नुहोस् भन्यो भने तपाईँले सुरुमा 1 - 2 भनेको -1, -1 - 3 भनेको -4, त्यसरी गर्नुहुन्छ। त्यही भएर बाइनेरी अपरेसन भयो। 2 × 3 × 4 गर्न लाग्यो भने 2 × 3 भनेको 6, 6 × 4 भनेको 24, दुईटा भयो नि होइन। हो यस्तो खालको अपरेसन्सलाई हामी बाइनेरी अपरेसन भन्छौँ। र रिलेसन भन्ने कुरा पनि यस्तै नै हुन जान्छ, थोरै भिन्नता छ। सपोज मैले एउटा नन एम्प्टी सेट ए लिएँ है, नन एम्प्टी सेट ए लिएँ र मैले यसरी A क्रस A बाट एउटा रिलेसन निकालेँ, ठिक छ। A क्रस A बाटै मैले एउटा रिलेसन निकालेँ भने यस्तो प्रकारको रिलेसनलाई हामीले बाइनेरी रिलेसन भन्छौँ। तपाईँले जस्ट बुझ्नु पर्यो, यो भनेको बाइनेरी रिलेसन हो। दुईटा छ नि यहाँ हेर्नुहोस् न, एउटै खालको दुईटा सेट लिएको छु मैले, तर दुईटा सेट लिएको छु र योसम्म मैले क्रस प्रोडक्ट गर्नु भनेको मैले बाइनेरी रिलेसन निकाल्नु पर्ने हो। यदि तपाईँले तीनटा रिलेसन गर्नुभयो भने 3 डाइमेन्सनल कुराहरू आउँछ। हामीले अगाडि नै डिस्कसन गरिसकेका छौँ। 4वटा गर्नु भने 4 डाइमेन्सनल कुरा आउँछ। त्योभन्दा माथि मेरो दिमागै चल्दैन है त। 4 डाइमेन्सन भिजुअलाइज गर्न गाह्रो छ यार। अब 3 डाइमेन्सन त कहिलेकाहीँ भिजुअलाइज हुँदैन प्रब्लम गर्दा, 4 डाइमेन्सनको त कुरै बेग्लै छ। 5 डाइमेन्सन जानु भनेको त दिमाग पड्काउनु मात्रै हो। कुनै बेला हामी सँगै बसेर इन्सेप्सन मुभी हेरौँला है त। ल बाइनेरी रिलेसन हेऱ्यौँ हामीले। यहाँनिर अर्को भनेको रिफ्लेक्सिभ रिलेसन हुन्छ। रिफ्लेक्सिभ रिलेसन भनेर हुन्छ। अब रिफ्लेक्सिभ रिलेसन भनेको चाहिँ कस्तो खालको रिलेसन हो, तपाईँले रिफ्लेक्सिभ पनि बुझ्नुहुन्छ। त्यसै गरी मैले अर्को रिलेसन पनि लेखेँ यहाँनिर, सिमेट्रिक रिलेसन है त। सिमेट्रिक रिलेसन पनि लेखेँ। त्यसपछि म अर्को रिलेसन पनि लेख्छु, एन्टी सिमेट्रिक। एन्टी सिमेट्रिक रिलेसन भनेर छ है। यो 4वटा रिलेसन भयो। अर्को एउटा पनि मैले लेख्दाखेरि रमाइलो हुन्छ, जुन हो ट्रान्जिटिभ रिलेसन। ट्रान्जिटिभ रिलेसन भनेर छ। अहिलेको लागि म यही रिलेसन्सहरूसँग सम्बन्धित नै कुराहरू लेख्न चाहन्छु है त। यसको एक्जाम्पल्सहरू हामीले थोरै एक्जाम्पल्सहरू यहाँनिर हेरौँ। सुरुमा आयो हाम्रो बाइनेरी रिलेसन, त्यो कुरा हामीले बुझिहाल्यौँ। यसपछि आयो हाम्रो रिफ्लेक्सिभ रिलेसन है। रिफ्लेक्सिभ रिलेसन, सपोज मैले अगाडिको जस्तै सेट ए लिएँ, A क्रस
ए निकाले भने यदि यसको एलिमेन्ट्सलाई मैले एक्सले डिनोट गर्छु भने यसको एलिमेन्टलाई पनि मैले एक्सले नै डिनोट गर्नुपर्ने हुन्छ है। र यहाँबाट बन्ने अर्डर्ड पेयरहरू यसरी एक्स क्रस एक्स कमा एक्स वाला अर्डर्ड पेयरहरू लिए। तर जहिले पनि एक्स कमा एक्स वाला एलिमेन्ट्सहरू यहाँ निस्किन्छन् होला त। एक्जाम्पल हेरौँ एउटा, सपोज मैले ए को भ्यालु ए कमा बी भनेर सपोज गरेँ, अब अर्को ए पनि त्यही भयो भनेपछि अब ए क्रस ए भनेको के हुन जान्छ, मैले डाइरेक्टली लेखेँ ए कमा बी, बी कमा ए र बी कमा बी। अब रिफ्लेक्सिभ रिलेसन भनेको कस्तो प्रकारको रिलेसन भयो त भन्दा यो एलिमेन्ट्सहरू, यो ए कमा ए अनि यो बी कमा बी, यिनीहरूले के दिने भयो त रिफ्लेक्सिभ रिलेसन दिने भयो। किनभने हाम्रो के थियो त कन्डिसन, एक्स कमा एक्स दुइटै भ्यालुजहरू इक्वल हुनुपर्छ भन्ने कन्डिसन थियो है। एक्स कमा एक्स यहाँ पनि ए कमा ए लिन पाइयो, बी कमा बी लियो र यो एउटा सर्टेन रिलेसन भयो कि भएन। यहाँनिर हामीले एउटा कन्डिसन के लगायौँ भन्दा मेरो अर्डर पेयरको पहिलो एलिमेन्ट र दोस्रो एलिमेन्ट के हुनुपर्छ, दुइटै इक्वल हुनुपर्छ भन्ने एउटा कन्डिसन, एउटा कन्स्ट्रेन्ट मैले राखेँ यहाँनिर। त्यही कन्डिसनको आधारमा यो एउटा रिफ्लेक्सिभ रिलेसन हुन गयो। ठिक छ। अब अर्को एउटा इन्ट्रेस्टिङ कुरा आउँछ सिमेट्रिक रिलेसनको है त। सिमेट्रिक रिलेसनमा म के भन्छु, दुईटा सेट सपोज गर्छु ए कमा बी र दुईटै नन एम्प्टी छन्। तपाईँले जहिले पनि सेट सपोज गर्दा के हुनुपर्छ त, नन एम्प्टी हुनै पर्छ, नभए के हुन जान्छ त अर्डर पेयरै आउँदैन नि हैन। जिरोसँग मल्टिप्लाई गर्दा जिरो नै हुन्छ है। ए कमा बी दुईटा नन एम्प्टी सेट छन्। सपोज मैले ए क्रस बी भन्ने कार्टेसियन प्रोडक्ट डेभलप गरेँ। अब यो कार्टेसियन प्रोडक्टको मैले के गरेँ, स्वार यहाँ ल्याएँ, एउटा रिलेसन बनाएँ फ्रम ए टु बी। सपोज मैले ए को एलिमेन्टलाई एक्स माने, बी को एलिमेन्टलाई मैले वाई माने भने रिलेसन एक्स इज रिलेटेड टु वाई हुन्छ। र यो जुन छ, सपोज यो रिलेसन मैले जुन डेभलप गर्छु नि, रिलेसनले त मलाई अर्डर्ड पेयर्सहरू दिन्छ, त्यसलाई सेटिस्फाई गर्ने अर्डर्ड पेयर्सहरू दिन्छ कि दिँदैन? अभियसली दिन्छ। अर्डर पेयर चाहिँ नदिने भयो के को रिलेसन के काम, केही पनि हुने भएन, आनन्दले बस्दै भइहाल्यो होइन। ल यहाँनिर मैले एउटा रिलेसन बनाउने भए र सपोज गरौँ त्यो रिलेसनमा एक्स र वाई पर्छ भनेर सपोज गरौँ न, एक्स कमा वाई बिलोङ्स टु त्यो रिलेसनमा एक्स कमा वाई पर्छ। अब सिमेट्रिक हुनु पर्यो भने, सिमेट्रिक हुनको लागि के हुनुपर्छ भने, यदि एक्स कमा वाई बिलोङ्स टु आर हुन्छ भने वाई कमा एक्स पनि बिलोङ्स टु आर हुनुपर्छ, त्यति बेला त्यो सिमेट्रिक हुन्छ। ठिक छ। यसरी बुझ्न सकिन्छ। जस्तै यसको एउटा सिम्पल एक्जाम्पल हामीले के सपोज गर्न सक्छौँ, जस्तै आइज्याक न्युटन भन्दाखेरि जो मान्छेलाई चिनिन्छ नि, न्युटन आइज्याक भनेको पनि त्यही मान्छे हो नि होइन। आइज्याक न्युटन भन्नु र न्युटन आइज्याक भन्नु त्यही कुरा हो। लक्ष्मी प्रसाद देवकोटा भन्नु र देवकोटा प्रसाद लक्ष्मी भन्नु पनि त्यही मान्छे नै हो होइन। एउटै मान्छेलाई हामी चिनाइरहेछौँ नि। मैले यताउता गरेँ भने पनि त्यो एउटै कुरालाई जनाइरहेको छ। ठ्याक्कै एउटा इन्टुइटिभ कुरा हो, ठ्याक्कै मैले यही कुरा नै हुन्छ भनेर त भन्न खोजे होइन। तर पनि के बुझ्नु पर्यो भने, यदि ए कमा बी भन्ने अर्डर पेयर मेरो रिलेसनभित्र पर्छ भने बी कमा ए पनि त्यो रिलेसनभित्र पर्नु पर्यो के हुनको लागि, सिमेट्रिक हुनको लागि। ठिक छ। यो कुरा पनि बुझ्यौँ हामीले। त्यसपछि पालो आयो एन्टिसिमेट्रिकको। एन्टिसिमेट्रिक र सिमेट्रिकमा सर्टेन फन्डामेन्टल एउटा रिलेसन छ है, यिनीहरू बिच एउटा सर्टेन रिलेसन छ। सिम्पल कुरा हो, हेर्दै जानु। सपोज यहाँ पनि के छ, एक्स इज रिलेटेड टु वाई नै छ र यहाँ पनि के हुनुपर्छ, वाई रिलेटेड टु एक्स हुनुपर्छ, यो कन्डिसनै हो। तर यहाँ अर्को एउटा कन्डिसन पनि थप्नु पर्ने हुन्छ, एक्स इक्वल्स टु वाई पनि हुनुपर्छ। ठिक छ। एक्स इक्वल्स टु वाई भन्ने कन्डिसन एन्टिसिमेट्रिकमा जोडिएर आउन जान्छ। कुरा बुझ्नुभयो? हामी यसको एक्जाम्पल, म सबै एक्जाम्पल्सहरू म बुझाइदिइहाल्छु है त, टेन्सन नलिनु। बिस्तारै गर्ने, आफ्नो जति सकिन्छ त्यसरी नै बिस्तारै पढ्दै जाने, सबै कुराहरूलाई बिस्तारै बुझ्दै जाने। पानी खाँदा पनि तपाईँले एकैचोटि बोतलले घाँटीबाट त छिराउनु हुँदैन नि होइन, गुटुक गुटुक बिस्तारै पानी खाँदै लिनुहुन्छ। त्यसरी नै पढाइलाई पनि त्यसरी लिने। एकैचोटि सबै कुरा हाल्न खोज्नु भयो भने केही पनि छिर्दैन होइन। छिरिहाल्यो भने पनि त्यो एकैचोटि बमिट भने जस्तै बाहिर निस्किन्छ क्या। बिस्तारै सबै कुरा लिँदै जानु होला। अर्को आयो हाम्रो ट्रान्जिटिभ रिलेसन। ट्रान्जिटिभ रिलेसनमा के हुन्छ, सपोज एक्स इज रिलेटेड टु वाई छ। ठिक छ।
त्यसै गरी y इज रिलेटेड टु z छ। यो सबै कुरा एउटै रिलेसन आरमा पर्छ है त, एउटै रिलेसन आरमा यो कुरा पर्न जान्छ भने ट्रान्जिटिभ रिलेसन हुनको लागि के हुनु पर्यो, x इज रिलेटेड टु z हुनु पर्यो। ठिक छ, ट्रान्जिटिभ हुनको लागि x इज रिलेटेड टु z हुनुपर्छ भन्ने एउटा कन्डिसन आउँछ यहाँनिर है त। यो कुरा कस्तो भयो भने रामको भाइ श्याम हो र श्यामको भाइ हरि हो भने रामको भाइ हरि पनि हो होइन। यो एउटा ट्रान्जिटिभ रिलेसन भयो नि। हामीले एउटा स्टेप वाइज के गर्न खोज्यौँ त, यहाँनिर रिलेसन डेभलप गर्न खोज्यौँ। यो एउटा ट्रान्जिटिभ रिलेसन हुने भयो। अब यसको एउटा इक्जाम्पल हेरौँ र त्यसपछि अरू कुराहरू, यो सबै कुराहरूले एउटा समराइजिङ कुराहरू यहाँनिर आउँछ है। हो यो कुरा पनि हामीले डिस्कसन गर्नुपर्ने हुन्छ, किनभने त्यसले जस हाम्रो एउटा थिङ्किङ प्याटर्नलाई धेरै तरिकाले चेन्ज गर्न सक्छ। किन थिङ्किङ प्याटर्नमा चेन्ज ल्याउन सक्छ त भन्दा यो कुराहरू हामी इन्डिभिजुअल्ली हेरिरहेछौँ नि। यो एउटा इन्डिभिजुअल रिलेसन भयो, यो एउटा इन्डिभिजुअल रिलेसन भयो, यो एउटा इन्डिभिजुअल भयो, यो एउटा इन्डिभिजुअल भयो। तर इन्डिभिजुअल्ली नै के हुन्छ त, यसले मिक्स भएर यिनीहरू मिलेर यसले एउटा ठुलो अर्थ राख्न सक्छ। जस्तै मेरो हात खुट्टा छुट्टा छुट्टै थियो भने त्यसले त केही ठुलो अर्थ राख्दैन, तर यो सबै जोडिसकेपछि एउटा ह्युमन बडी फर्म भयो नि होइन। हो यस्तै खालको यहाँ पनि यिनीहरू पनि एउटा हात हो, एउटा खुट्टा, एउटा आँखा, एउटा दिमाग हो। यो सबै मिलेर के बन्छ त अन्तिममा एउटा ठुलो शरीर बनाउँछ। म्याथमेटिक्सको रिलेसनको शरीर हुन जान्छ यो है त। ल अब हामी यसको एउटा इक्जाम्पल हेरौँ। इक्जाम्पल हामी धेरै रमाइलो खालको हेर्छौँ, तर एकैछिनमा यहाँनिर सिम्पल यस्तो टाइपको एउटा इक्जाम्पल हेरौँ। अनि त्यसपछि हामी यिनीहरू सबैलाई अघि हामीले भनेको कुराहरूसँग जोडिने कुराहरूसँग हेर्छौँ है त। सपोज हामीले सिमेट्रिक रिलेसनदेखि हेरौँ नि त। सपोज a इक्वल्स टु के छ मेरो 1, 2, 3, 4 भनेर छ र b इक्वल्स टु 1, 2, 3 भनेर छ। मैले a क्रस b गरेँ, यहीँबाट साथ सबै कुरा निकाल्न सकिन्छ होला। 1, 1, 2, 1, 3, त्यसै गरी 2, 1, 2, 2 अनि 2, 3, त्यसै गरी 3, 1 अनि 3, 2 अनि 3, 3, 4, 1, 4, 2, 4, 3 भन्ने कुरा आयो। अब सिमेट्रिक रिलेसन डेभलप गर्नु पर्यो नि। मैले सिमेट्रिक रिलेसनलाई SR भनेर लेखेँ त, जस्ट एउटा नोटेसन हो। सिमेट्रिक रिलेसनमा के हुनु पर्यो, यहाँ 1, 2 छ नि, 1, 2, 2, 1 यसरी लिन पाइयो। 1, 2, 2, 1 हुने भयो। त्यसै गरी यहाँनिर 2, 3 छ, 3, 2 पनि लिन पाइयो। 2, 3 छ, 3, 2 पनि लिन पाइयो। यहाँ 4, 2 छ, 2, 4 छ त, हेर्नुहोस् त 4, 2 छ, 2, 4 कतै पनि छैन। ल यसले एउटा सिमेट्रिक रिलेसन डेभलप गर्ने रहेछ। यहाँनिर 1, 2 प्रेजेन्ट छ। यसको उल्टो गर्ने, 2, 1 प्रेजेन्ट छ, सिमेट्रिक रिलेसन भयो। 2, 3 छ, यसलाई उल्टाइदिने 3, 2 भयो होइन। कुनै इलिमेन्टलाई उल्टाउँदा पनि त्यो अर्को इलिमेन्ट आएकै छ। मैले 3, 2 लिएँ भने यसलाई उल्टाइदिएँ भने स्वाट उल्टाइदिएँ भने 2, 3। यो त मिरर इमेज लिए जस्तो लाग्छ कि लाग्दैन, हेर्नुहोस् त। सिमेट्रिक रिलेसन भनेको मिरर इमेज लिए जस्तो रहेछ। र तपाईँले सिमेट्रिकको कुरामा के पढ्नु भएको थियो भन्दा मैले यो दुईटा हातको मिरर इमेज यसरी लिन सक्यो भने यसले सिमेट्रिक रिलेसन बुझाउँछ कि बुझाउँदैन। हो यो एउटै कुरा हो भन्ने कुरा त हो नि। जस्ट के हो त, एउटै सिक्काका दुईटा पाटा जस्तो हुन्। हुन त यसले दुईटै हो। मेरो बडीले ठ्याक्कै चिरेर एकअर्कालाई मिरर इमेज देखाउन सकियो भने तिनीहरूले एकअर्कालाई राम्ररी हेर्छन्, राम्ररी हेर्न सक्छन्। तिनीहरूलाई ठ्याक्कै जोडेर पनि हेर्न सकिन्छ। एउटा फुटबललाई तपाईँले बिचमा स्वाट काट्नु भयो भने के देखिन्छ त, दुईटा पार्टहरू भनेको एकअर्काको मिरर इमेज हुन्छन् होइन। हो यस्तै कुराहरू आउँछ। यहाँनिर मिरर इमेजको कुराहरू आयो है। ठ्याक्कै तपाईँहरूले कुनै एउटा टपिकसँग जोडेर हेरिहाल्ने, यसलाई मैले कसरी बुझ्न सक्छु भनेर जब तपाईँ बुझ्न सक्नुहुन्छ नि, हो यही हो म्याथमेटिक्स भनेको, यही हो साइन्स भनेको, यही हो फिजिक्स भनेको, यही हो केमिस्ट्री भनेको। तपाईँले जे जति सब्जेक्ट्सहरू पढ्नुहुन्छ यति हो। तपाईँले के गर्न सक्नु पर्यो भने आफूसँग जोडेर हेर्न सक्नु पर्यो। तपाईँले सब्जेक्टलाई आफ्नो बनाउनु पर्छ है त। यो भयो हाम्रो सिमेट्रिक रिलेसन। अब आउँछ एन्टी सिमेट्रिक रिलेसन। एन्टी सिमेट्रिक रिलेसन त सजिलै निकालिहाल्नुहुन्छ। एउटा 1, 1 भयो, एउटा 2, 2 भयो, अर्को 3, 3 भयो होइन। लाइक रिफ्लेक्सिभ रिलेसन जस्तो एउटा कन्सेप्ट्सहरू यहाँनिर आयो।
एन्टिसिमेट्रिक रिलेसन। त्यसपछि आउँछ हाम्रो ट्रान्जिटिभ रिलेसन। ट्रान्जिटिभ रिलेसनको लागि हेर्नु यहाँ 1,2 छ है, त्यसपछि 1,2 बिलोङ हुन्छ, 2,3 बिलोङ हुन्छ। 1,3 छ कि छैन? छ। सपोज मैले के लेखेँ 1,2 को रिलेसन आयो, त्यसपछि 2,3 आयो भने 1,3 यसरी आयो, यो पनि भयो। अथवा मैले 1,3 यहाँनिर छ भनेर लिएँ है, 1,3 यहाँनिर छ, 3,1 यहाँनिर छ भने 1,1 पनि छ यहाँनिर हैन, यसरी पनि लिन सकियो। हो हेर्नुहोस् है त, चेक गर्नु है। ल सपोज मैले 2,3 लिएँ अरे, 2,3 यहाँनिर छ, 3,1 यहाँनिर छ, अनि 2,1 भनेर नि मिलाउन सकिन्छ यहाँनिर, अर्को 2,1 पनि छ भनेर राख्न सकिन्छ। जे होस् यसरी तपाईँले सिमेट्रिक बनाउनु पर्यो। यो एउटा हेर्ने, यो एउटा हेर्ने, अनि यहाँनिर आयो नि 3,1 छ, 1,1 छ, 3,1 छ, 1,1 छ भने यसको त के हुन्छ 3,1 हुनुपर्छ। यहाँनिर मैले अर्को 3,1 पनि थपेँ। यसरी तपाईँले थप्दै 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 के गर्न सक्नुहुन्छ, ट्रान्जिटिभ रिलेसन फर्म गर्न सक्नुहुन्छ। ठ्याक्कै ट्रान्जिटिभको कन्सेप्ट बुझिसकेपछि यो कुरा पनि क्लियर हुन गइहाल्छ है। तपाईँले सबैतिरबाट त्यसलाई अलिकति टाइट बनाउनु पर्ने हुन्छ। मैले अलिक ठुलो सेट पनि लिएँ सबैलाई होस् भनेर, तर जे होस् यसरी बुझ्न सक्नुहुन्छ है। सिम्पल कुराहरू हो। 1,2 छ यहाँनिर, हेर्नुहोस् त 2,3 छ नि, दोस्रो इलिमेन्ट लिएर पहिलोमा हाल्यौँ, अनि के छ त 2,3 छ, र फाइनल्ली 1,3 पनि यही सेटमा छ भनेपछि यसले एउटा ट्रान्जिटिभ रिलेसन के गर्यो त डिनोट गर्ने काम गर्यो है। सिम्पल कुरा। ल ट्रान्जिटिभ रिलेसन पनि हामीले बुझ्यौँ, एकदम रमाइलो कुरा रहेछ। अब यसलाई हामीले जोडेर हेर्नु पर्यो। ट्रान्जिटिभ रिलेसन, सिमेट्रिक रिलेसन हेऱ्यौँ। आइडेन्टिटी रिलेसन मैले खासै यसमा बुझाइनँ, किनभने आइडेन्टिटी रिलेसन भनेको चाहिँ कस्तो हुन्छ भने x, x भने जस्तै हो। यही हाम्रो बाइनेरी रिलेसन, रिफ्लेक्सिभ रिलेसन जस्तो हो भन्न सकिन्छ है। इन्भर्स रिलेसन, इन्भर्स रिलेसन भनेको चाहिँ कस्तो हुन जान्छ भने यदि मैले x, y को सेट बनाएँ नि, x, y को सेट बनायो अथवा रिलेसन बनायो भने इन्भर्स गर्नु भनेको y, x बनाउनु जस्तो हो। जस्तै यहाँनिर यदि मैले 1,2, 2,3 को रिलेसन बनाएँ, एउटा इन्भर्स रिलेसन बनाउनु भनेको 2,1 र 3,2 पनि बनाउनु जस्तो हो। एउटा नयाँ सेट बनाउनु जसमा चाहिँ ठ्याक्कै त्यसको पहिलो इलिमेन्ट दोस्रो हुन जान्छ, दोस्रो इलिमेन्ट पहिलो हुन जान्छ। यसरी हामीले हेर्न सकिन्छ यो कुरालाई। इन्भर्स रिलेसन भनेको त्यति हुन जान्छ। यसपछि अर्को एउटा कुरा आउँछ इक्विभ्यालेन्स रिलेसनको। हो यो चाहिँ इन्ट्रेस्टिङ कुरा हुन जान्छ। अब इक्विभ्यालेन्स रिलेसन तपाईँहरूलाई यसो हेर्दाखेरि कहाँ कहाँ यो कुराहरू बुझे जस्तो पढे जस्तो लाग्छ। इक्विभ्यालेन्स रिलेसनको हामीले एउटा प्रब्लम गर्छौँ, त्यो प्रब्लम हेर्दाखेरि तपाईँलाई यो त मैले पहिले पनि गरेको हो, कहीँ न कहीँ त मैले यसको बारेमा स्टडी गरेको थिएँ, इन्ट्रेस्टिङ कुरा पनि थियो होला, तर त्यति साह्रो बुझ्ने मौका पाइएन भन्ने हुनसक्छ। यसको केही प्रब्लम्सहरू गर्दाखेरि त्यो इन्ट्रेस्टिङ कुरा हो जस्तो लाग्छ र तपाईँलाई आफूले क्लास 9-10 मा पढेको कुराहरू पनि थोरै बिस्तारै यसले क्ल्यारिफाई गर्दै जान्छ है। के आउँछ त इक्विभ्यालेन्स रिलेसन भनेर छ। अब इक्विभ्यालेन्स रिलेसन भनेको केही होइन। इक्विभ्यालेन्स रिलेसन भनेको यदि कुनै रिलेसन सिमेट्रिक पनि हुन्छ, त्यसै गरी ट्रान्जिटिभ पनि हुन्छ, फाइनली यो के पनि हुन्छ, रिफ्लेक्सिभ पनि हुन्छ। सिमेट्रिक, ट्रान्जिटिभ र रिफ्लेक्सिभ कुनै रिलेसन हुन्छ भने त्यसलाई हामी के भन्छौँ त इक्विभ्यालेन्स रिलेसन भनेर भन्छौँ है। यति कुरा हो। इक्विभ्यालेन्स रिलेसनको मेन कन्सेप्ट भन्नु नै यति नै हुन जान्छ। तर किन यो रिलेसनलाई इक्विभ्यालेन्स रिलेसनै भन्ने होला अथवा यसको इम्पोर्टेन्स के छ त भन्ने कुराहरू हामीले बुझ्नु जरुरी छ। र यो तीनवटा कन्डिसन सिमेट्रिक, ट्रान्जिटिभ अनि रिफ्लेक्सिभको जुन कन्डिसन छ त्यो बुझ्न जरुरी छ। यसको लागि एउटा म सर्ट एन्ड एक्जाम्पल लिन चाहन्छु, त्यो एक्जाम्पलले क्लियर हुन्छ। सपोज टी भनेको सेट अफ ट्रायंगल्स, टी भनेको के हो त सेट अफ ट्रायंगल्स हो। र यसको एउटा सर्ट एन्ड हामीले रिलेसन डिफाइन गरेका छौँ एक्स आर वाई, अनि यहाँनिर के छ यो सिम्बोल छ हाम्रो
x is similar to y भनेर छ र यो x र y चाहिँ t मा पर्छ। यो x एउटा रेक्टेंगल हो, y एउटा रेक्टेंगल हो। अब हामीले के देखाउन लागेको छ भने यो एउटा इक्विभ्यालेन्स रिलेसन हो भनेर देखा भनेको छ। यहाँ सुरुमा यो कुरा बुझौँ, t भनेको सेट अफ रेक्टेंगल्स हो। सेट अफ रेक्टेंगल्स हामीले सपोज गर्यौं यहाँ फेरि हैन हो, यो रमाइलो छ क्या। यहाँ यसले हामीले के गर्यौं त, यस्तो सेट अफ पोइन्ट्सहरु हामीले ल्याउँ। त्यो सेट अफ पोइन्ट्सहरुले चाहिँ सेट अफ रेक्टेंगल्सहरु डिफाइन गरेको छ। हामीले जति पनि यहाँनेरि पेयरहरु लिन्छौं त्यो पेयरहरुले सेट अफ रेक्टेंगल्स, सरी ट्रायंगल्स है, मैले रेक्टेंगल्स भन्नु सरी, ट्रायंगल्सहरुको सेटलाई डिफाइन गरिरहेको छ है। हो अब यही कुराहरु हामीले यहाँनेरि हेरौं। x r y चाहिँ x इज सिमिलर टु y भनेर लेखेको छौं। सिमिलरको कन्डिसन त तपाईलाई थाहा नै छ। तिनीहरुको के हो त, शेपमा मात्रै थोरै भिन्नता छ तर उनीहरुको प्रपर्टिज सेम छ। यो भनेको कस्तो हो भन्दाखेरि हात्ती र हात्तीको बच्चा जस्तो हो क्या। कस्तो भन्दा हात्तीको बच्चा र हात्तीको प्रपर्टिजहरु सेम हुन्छ। उसको पनि सुँड हुन्छ, पुच्छर हुन्छ, खुट्टा हुन्छ, दिमाग हुन्छ, सबै कुराहरु हुन्छ। उसको यस्तो छाला हुन्छ, उसको यस्तो व्यवहार हुन्छ, उसको यस्तो दाँत निक्लेको हुन्छ दुईटा, तर एउटा सानो छ अर्को ठुलो छ। हो त्यस्तै कुराहरु हो। अथवा सपोज मैले यहाँनेरि आफुलाई जुम इन गरे भने म मान्छे त चेन्ज हुन्न नि, तर क्यामेराले देखाएको मेरो साइज बेग्लै हुन सक्छ। मैले आफुलाई जुम आउट गरे भने मलाई सानो देखिन सक्छ, जुम इन गर्दा ठुलो देखिन सक्छ। मान्छे एउटै हो तर के हो त, जस्ट साइजमा भिन्नता हो। सिमिलर भनेको त्यही हो है। सिमिलरले के भन्छ त, एक अर्कासँग सिमिलर, सेम जस्तो भनेर भन्न खोज्यो है। अब x इज सिमिलर टु y भनेर भन्यौं हामीले। x इज सिमिलर टु y भनिसकेपछि अब हामीले के प्रुभ गर्नुपर्ने छ, यो एउटा इक्विभ्यालेन्स रिलेसन हो। यहाँनेरि जुन रिलेसन हामीले भनेका छौं यो रिलेसन एउटा इक्विभ्यालेन्स रिलेसन हो। पहिलो कुरा हामी रिफ्लेक्सिभ प्रपर्टीतिर जाउँ। अब रिफ्लेक्सिभमा तपाईलाई थाहा नै छ के हुन्छ, x इज रिलेटेड टु y भनेर भनौँ न हैन। x इज रिलेटेड टु y, x इज रिलेटेड टु x भनेर बुझ्न सकिन्छ यसलाई। x इज रिलेटेड टु x। अब यसलाई यो कन्डिसनमा बुझ्दाखेरि के भन्न सक्नु पर्यो त भन्दाखेरि, के हामीले एउटा सपोज ट्रायंगल लियौं, के त्यो ट्रायंगलको मैले डुप्लिकेट गरे, त्यो ट्रायंगलको डुप्लिकेट गर्दा के दुईटा ट्रायंगल सिमिलर हुन्छ त भन्ने कुरा यहाँ बुझ्नुपर्छ। त्यसरी है त कुरा क्लियर भयो तपाईलाई। x इज रिलेटेड टु x भनेर भन्यौं नि हामीले। यसले के भन्न खोज्यो, यहाँनेरि त के हुनु पर्यो, x इज सिमिलर टु x हुन जान्छ भनेपछि त्यही ट्रायंगललाई मैले के गरे त, कपी गरे भने त्यो दुईटा सिमिलर हुन्छ, अभियसली हुनु पर्ला। सपोज यो मैले ट्रायंगल लिए, यही ट्रायंगलको मैले कपी बनाए, यतापट्टि साइज थोरै बेग्लै हुन सक्छ है। यो दुईटा कपी बनाए भने यो ट्रायंगल र यो ट्रायंगल एक अर्कासँग सिमिलर छ है। यो ट्रायंगलसँग सिमिलर छ र यो ट्रायंगलसँग सिमिलर छ भनेपछि यसले रिफ्लेक्सिभ प्रपर्टी होल्ड गर्ने रहेछ। कुनै पनि ट्रायंगल आफैसँग के हुन सक्ने रहेछ, सिमिलर हुन सक्ने रहेछ है। त्यसपछि पालो आउँछ सिमेट्रिकको पालो आउँछ। ठीक छ। सिमेट्रिकले के भन्छ त भन्दा, सपोज x, y बिलोङ्स टु r हुन्छ भने y, x पनि बिलोङ्स टु r हुनुपर्छ। यसले के भन्यो भन्दा, यदि मेरो एउटा ट्रायंगल छ, त्यो ट्रायंगल अर्को कुनै ट्रायंगलसँग सिमिलर छ, जस्तै यो एउटा ट्रायंगल भयो है, यो ट्रायंगल र यो ट्रायंगल सिमिलर छ भनेर सपोज गरौँ। यो ट्रायंगललाई मैले x माने, यो ट्रायंगललाई मैले के माने त, y भनेर माने, x र y भनेर माने। x इज सिमिलर टु y छ भने y इज सिमिलर टु x पनि छ नि त हैन। x इज सिमिलर टु y छ भने y इज सिमिलर टु x पनि छ। र यो कुरा तपाईले हरेक ट्रायंगलहरुको लागि जुन एक अर्कासँग सिमिलर छन् नि त्यसको लागि प्रुभ गर्न सक्नुहुन्छ हैन त। हो त्यही कुरा अघि हात्तीको एक्जाम्पल जस्तो भयो नि, एउटा हात्तीको हुन सक्छ ठुलो भुँडी हुन सक्छ हैन, अर्को हात्तीको सानो भुँडी हुन सक्छ, तर दे आर सिमिलर, देन एउटा अर्कोसँग सिमिलर छ नि अर्को अर्कोसँग सिमिलर हुन सक्छ हैन। हो त्यही कुरा भन्न खोजेको यहाँ सिमेट्रिकको कुरा आउँछ। त्यसपछि आयो ट्रान्जिटिभको कुरा। ट्रान्जिटिभको कुरामा के भन्न सकिन्छ भने, सपोज x इज सिमिलर टु y र y इज सिमिलर टु z। यो z अरे, ठीक छ।
यो ए योसँग सिमिलर छ र यो योसँग सिमिलर छ भने फाइनली एक्स इज सिमिलर टु जेड पनि भन्न सकिन्छ अभियसली सकिन्छ नि हैन त्यसरी मिलाउन सकिन्छ हामीले त्यस्तो सिमिलरिटी जस्तो तपाईले सायद यस्तो ट्रायंगलहरु बनाएर पनि चेक गर्नु भइसकेको छ होला पहिले यसरी तपाईले ट्रायंगल्सहरु बनाउनुहुन्छ सायद यहाँ पनि एउटा झार्न सकिन्छ है सपोज हेरौँ है त यहाँबाट बुझ्न सजिलो हुन सक्छ एबीसी छ डीई छ यो 90 डिग्री छ यो एंगल थीटा डिग्री छ है यहाँ पनि 90 डिग्री छ अब मैले सपोज ट्रायंगल एबीसी लिए एन्ड यसलाई मैले जी भने ठीक छ एन्ड ट्रायंगल ईबीजी भन्ने लिए भने दुईटैको 90 डिग्री छ यो एंगल दुईटैमा कमन छ र फाइनली यो एंगल र यो एंगल इक्वल हुने भयो ठीक छ सपोज मैले यो एंगललाई x माने भने यो एंगल पनि x हुने भयो भनेपछि ट्रायंगल एबीसी ईबीजी भनेको के रहेछ सिमिलर रहेछ मैले यो लाइन बनाए यो सिमिलर भयो है त त्यसपछि अर्को ट्रायंगल म के लिन्छु ट्रायंगल एबीसी लिए एन्ड ट्रायंगल एईडी लिए है यो दुईटा लिए अब यहाँ 90 डिग्री छ यहाँ 90 डिग्री छ यो दुईटा एंगल इधरको कमन छ अब यो एंगल र यो एंगल इक्वल हुने भयो यो थीटा छ भने चाहिँ यो पनि थीटा हुने भयो नि क्लियर छ कुरा यो थीटा छ रिमेनिङ एंगल त इक्वल हुनुपर्छ दुईटा एंगल इक्वल भइसकेपछि अरे यार ट्रायंगलमा त अर्को एंगलसँग त अभियसली इक्वल हुन्छ भने यो थीटा हुने भयो ठीक छ यो पनि सिमिलर हुने भयो अब फाइनली हेर्नुस् ईबीजी र एईडी हेर्नुस् यो एंगल दुईटैको x छ यो दुईटैको थीटा छ यो 90 छ भने तीनटै एंगल एकअर्कासँग इक्वल रहेछन् सिमिलर हुने भयो फाइनली हामीले के देखायौं ट्रायंगल ईबीजी र ट्रायंगल एईडी पनि इक्वलै हुँदो रहेछ हैन पुरा क्लियर छ है त्यसरी देखाउन सकिन्छ हामीले यो हामीले के देखायौं त सिमिलर हुने रहेछ भनेर देखायौं त्यसैले यदि x इज सिमिलर टु y हुन्छ र y इज सिमिलर टु z हुन्छ भने x इज सिमिलर टु z पनि हुने भयो र यो हाम्रो एउटा इक्विभ्यालेन्स रिलेसन हामीले यहाँनेरि डेभलप गर्यौं अब यसको फार रिजिङ कुराहरु हुन सक्छ है यहाँनेरि हामीले सेट अफ ट्रायंगल्स लियौं सपोज तपाईले प्यारलल लाइन्सहरुसँग ट्राई गर्नु न यसले इक्विभ्यालेन्स रिलेसन बनाउँछ कि बनाउँदैन सपोज तपाईले परपेन्डिकुलर लाइन्सहरु ट्राई गर्नुस् त्यसले इक्विभ्यालेन्स रिलेसन डेभलप गर्छ कि गर्दैन हैन तपाईहरुले रेक्टेंगल ट्राई गर्नुस् क्वाड्रिलेटरलहरु अरु कुराहरु ट्राई गर्नुस् नयाँ नयाँ कुराहरु ट्राई गर्ने हो के हैन अहिलेको बेला भनेको सिक्ने बेला हो सबै कुराहरु ट्राई एक्सपेरिमेन्ट गर्दै जाने हो हैन के कुरा हुन सक्छ कस्तो हुन सक्छ भनेर आफ्नो क्युरियोसिटीलाई बर्न अप गरिराख्नु पर्ने आफ्नो जुन भित्रको एउटा आगो हुन्छ त्यसलाई जलाइराख्नु पर्यो हैन र त्यो आगो जलाइराख्नको लागि तपाईलाई कहिलेकाहीँ त्यो आगोमा के हुन सक्छ भन्दाखेरि अलिकति काँचो काठ पर्न सक्छ हैन अलिअलि नजल्न सक्छ हैन हो त्यति बेला चाहिँ त्यसमा फ्युल दिने काम भनेको नेपाल अनलाइन स्कुलले गर्छ है त्यो कुरा चाहिँ कहिले पनि नबिर्सिनु होला ल हामीले इक्विभ्यालेन्स रिलेसनको कुराहरु हेर्यौं के रहेछ भन्ने कुराहरु पनि बुझ्यौं है बुझ्नु ठूलो कुरा हो म्याथमा बुझ्नु ठूलो कुरा हो प्रब्लम सल्भिङ पिछाडी आइहाल्छ तपाईले सजिलैसँग प्रब्लम सल्भिङ गर्न सकिहाल्नुहुन्छ केही अप्ठ्यारो पर्दैन प्रब्लम सल्भिङमा जब तपाईले थ्योरी बुझ्नुहुन्छ नि तपाईले प्रब्लम सल्भिङ सजिलैसँग गर्न सक्नुहुन्छ इक्विभ्यालेन्स रिलेसन भयो नि अर्को के पनि हुन्छ भने हाम्रो पार्शियल अर्डर रिलेसन पनि हुन्छ पार्शियल अर्डर रिलेसन भन्ने कुरा पनि हुन्छ के हो त पार्शियल अर्डर रिलेसन भनेको ट्रान्जिटिभ हुन्छ त्यो रिलेसन सिमेट्रिक मेटाइदिए मैले ट्रान्जिटिभ हुन्छ रिफ्लेक्सिभ हुन्छ र एउटा एक्स्ट्रा कुरा भनेको एन्टी सिमेट्रिक हुन्छ मैले तपाईलाई एउटा होमवर्क दिए मसँग नरिसाउनु होला अरु टिचर जस्तो स्कुलको टिचर जस्तो भयो यसले पनि होमवर्क दिन थालेछ यार भन्दै है त गाली नगर्नु होला तपाईको होमवर्क भनेको सोच्ने काम हो तपाईले कपीमा लेखिराख्नु पर्दैन है एन्टी सिमेट्रिक भनेको यहाँनेरि छ नि पार्शियल अर्डर रिलेसन भने नि मैले अघि इक्विभ्यालेन्स रिलेसनको कुरा गरे अहिले पार्शियल अर्डर रिलेसन लेखिरहेको छु अब यो पार्शियल अर्डर रिलेसनमा मैले के भन्छु भने यो एन्टी सिमेट्रिक भनेको के हो सबसेट अफ सिमेट्रिक भनेर भने मैले है एकदम लुजली मैले डिफाइन गरिरहेको छु कि कुनै पनि फंक्सन कुनै पनि रिलेसन सरी फंक्सन हैन रिलेसन कुनै पनि रिलेसनमा यदि
त्यो सिमेट्रिक छ भने त्यो भित्र एन्टी सिमेट्रिक पर्छ, सिमेट्रिक छ भने त्यहाँभित्र एन्टी सिमेट्रिक पर्छ, तर त्यो एन्टी सिमेट्रिक हुने बित्तिकै सिमेट्रिक चाहिँ हुँदैन। ठिक छ, सिमेट्रिक छ भने एन्टी सिमेट्रिक हुन्छ, तर एन्टी सिमेट्रिक छ भन्ने बित्तिकै सिमेट्रिक भन्न पाइँदैन। अल अल्कालिज आर बेसेस, त्यही हो नि त, अल बेसेस आर नट अल्कालिज। हाम्रो केमिस्ट्री सरले पढाउनुहुन्छ, मिस्टेक भयो भने भनिदिनु होला है त। म्याथ सरले मिस्टेक पढाइरहेछ, तपाईँको जागिर खोज्न खोजिरहेछ भनेर भनिदिनु केमिस्ट्री सरलाई, लाज। यहाँनिर अब हेरौँ है त, सबसेट अफ सिमेट्रिक जिस्केको है त, केमिस्ट्री सरलाई सोध्नु है एकचोटि, हाम्रो म्याथ सरले यस्तो भन्नुभयो भनेर। सबसेट अफ सिमेट्रिक सेट जस्तो भयो है। ट्रान्जिटिभ रिफ्लेक्सिभको कुराहरू पनि हामीले हेऱ्यौँ। यसपछि अर्को भनेको टोटल अर्डर रिलेसनहरू भनेको हामीले इक्विभ्यालेन्स रिलेसनकै कुराहरू आयो होइन। सिम्पल यही कुराहरू नै हो। प्रब्लम्सहरू भनेको हामीले एउटा प्रब्लम्सको सेट त हेरिहाल्यौँ है, हो त्यस्तै प्रब्लम्सहरू हुन्छ। हामी एकदम ब्युटिफुल प्रब्लम्सहरू सल्भ गर्छौँ, तर प्रब्लम्सहरूको म छुट्टै सेट राख्छु। यहाँ तपाईँहरूले खोज्नु पर्यो कस्तो कस्तो कुराहरू हुनसक्छ भनेर। जस्तै मैले तपाईँलाई अर्को एउटा क्वेसन के पनि दिन्छु भने, सपोज आर इक्वल्स टु ए कमा बी छ, सच द्याट ए कमा बी बिलोङ्स टु सेट अफ नेचुरल नम्बर्स एन्ड ए इज लेस देन अर इक्वल्स टु बी भनेर छ। तपाईँले के देखाउनु पर्यो, आर भनेको एउटा पार्सियल अर्डर रिलेसन हो भनेर देखाउनु पर्यो होइन। रमाइलो क्वेसन छ नि, कति रमाइलो हुन्छ हेर्नुहोस् है। रिफ्लेक्सिभ त सजिलै देखाउन सकिहाल्नुहुन्छ, टेन्सन भएन। ट्रान्जिटिभ पनि देखाउन सक्नुहुन्छ, टेन्सन भएन। तर अब बाँकी रह्यो एन्टिसिमेट्रिक कसरी देखाउनुहुन्छ। तपाईँले यो कुरा प्रुभ गरिसक्नु भएको छ होइन। कहाँ प्रुभ गरेँ मैले, अहिलेसम्म दिएको क्वेसन छैन भन्ने हुनसक्छ है। तर एउटा कुरा के याद गर्नु भने नि, अहिलेसम्म विश्वमा भएको सबै नलेज तपाईँभित्र छ क्या, जस्ट तपाईँबाट बाहिर निक्लिन मात्रै बाँकी छ त्यो कुरा है। तपाईँ नै आइन्स्टाइन हो, तपाईँ नै न्युटन हो, तपाईँ नै ग्यालिलियो हो, सबै कुरा तपाईँ नै हो, तर जस्ट त्यो कुरा बाहिर निक्लिन मात्रै बाँकी छ। तपाईँले एकचोटि आफै विचार गरेर हेर्नु, किनभने तपाईँलाई लाग्छ नि कहिलेकाहीँ, अरे यार यो कुरा त मैले पहिले नै पढेँ जस्तो लाग्छ होइन, कहाँ याद गर्न सम्झिन खोज्छ है यस्तो, तर याद मात्रै आउँदैन क्या। त्यही भएर सबै कुरा तपाईँभित्रै छ, सबै नलेज तपाईँभित्रै छ, तपाईँले निकाल्न मात्रै जरुरी छ। तपाईँले एकछिनको लागि के गरेको हो त, त्यसलाई बिर्सेको हो, भुलेको होइन, हल्का बिर्सेको हुन्छ नि, मेमोरी लस, सर्ट टर्म मेमोरी लस भन्ने गजनी फिल्म हेर्नु भएको छ नि होइन, हो त्यस्तै हो। तपाईँले 15 मिनट पढेपछि सबै त्यो कुरा याद आउँछ है। ल यो भयो पार्सियल अर्डर रिलेसनको कुराहरू। अब मलाई नम्बर थ्योरीहरूको कुराहरू थोरै भन्न मन छ होइन, बोर्डमा लेखिराख्न जरुरत छैन, किनभने यो कुराहरू तपाईँ सबैलाई आउँछ है। जस्ट केही कुराहरू मात्रै भन्न मन लाग्यो हो। जस्तै रियल नम्बर्सहरू, रासनल नम्बर्सहरू, इरासनल नम्बर्सहरू अनि नेचुरल नम्बर्सहरूको कुराहरू आउँछ। सुरुमा आउँछ नेचुरल नम्बर्स होइन। कुन चाहिँले हो नेचुरल नम्बर्स भनेर लेख्यो, नेचुरल भनेको प्राकृतिक नम्बरहरू अरे क्या, अब त्यस्तो नि हुन्छ त, प्राकृतिक नम्बर भनेर पनि हुन्छ। तर जस उसले के गर्यो भन्दाखेरि अलिकति वैज्ञानिकहरूको चाहिँ के हुन्छ भने उनीहरूले चाहिँ देखाउन खोज्ने के होइन, यो यस्तो हो भनेर चाहिँ हल्का देखाउन खोज्ने टाइपको नै हुन्छन् नेचुरल नम्बर्स। हामीले अस्ति नै कुरा गऱ्यौँ, प्रुफ पनि गरिसक्यौँ कि नेचुरल नम्बर्स भन्ने कुरा कहीँ तपाईँले देख्नै सक्नु हुँदैन होइन। 1 भन्ने कुरा तपाईँले मलाई नेचरमा देखाउनु एक्जिस्ट गर्छ भने अहिले गहिले म सबै म्याथै पढाउनु छोडिदिन्छु क्या, त्यस्तो कहिले पनि हुँदैन त्यहाँनिर है। 1 भन्ने कुरा कहिले पनि एक्जिस्ट गर्दैन, जस्ट त्यो कुरा हो भनेर देखाउन मात्रै खोज्या हो है। ठिक छ। नेचुरल नम्बर्सहरू भनेको काउन्टिङ नम्बर्सहरू 1 2 3 4 5 6 7 8 हो त्यस्तो कुराहरू भयो टु इन्फिनिटी है। त्यसपछि आउँछ होल नम्बर्सहरू। साइन्टिस्टले के सोचे त भन्दा, म्याथमेटिसियनको एउटा प्रब्लम के भयो भनौँ न, त्यति बेला युरोप र के थियो इन्डिया भनेको के थियो त, तिनीहरू एकअर्कासँग भेटै भएको थिएन, यस्तो दुईवटा दुनियाँ थियो है। रोमन न्युमेरल्समा तपाईँले कहिले पनि 0 देख्नु भएको छैन, आईदेखि नै स्टार्ट हुन्छ, आई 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 भी हुन्छ नि होइन। तर पहिलेदेखि नै हाम्रो हिन्दू नम्बर सिस्टममा चाहिँ 0 भनेर नम्बर थियो, 0 भनेर नम्बर थियो, किनभने हाम्रोमा 0 भन्ने कुरा छ, त्यति बेला त्यहाँनिर 0 भन्ने कुरा थिएन है। र हाम्रो सिस्टमबाट त्यो सिस्टममा के भएको हो त, 0 भन्ने नम्बर त्यहाँनिर आइपुग्यो होइन। एकदम इन्ट्रेस्टिङ कुराहरू छ। तपाईँलाई लाग्ला कि अरे यार वेस्टर्न त कहाँनिर पुगिसक्यो भनेर, इस्टर्न जुन बेला नि
इस्टर्न सोसाइटी अथवा हाम्रो जुन अहिले हामीले वेद पुराण भनेको के हो होइन, अहिले त पुरै अरू हेर्नुपर्छ भन्ने टाइपको कुराहरू हुनसक्छ नि। वेद पुराण भनेको करोडौँ वर्ष अझै पनि एडभान्स छ होला क्या हाम्रो ह्युमन सोसाइटी भन्दा, ठिक छ, त्यो कुरा छोडिदिउँ। त्यति बेला के थिएन त भन्दा रोमन न्युमेरल सिस्टममा 0 भन्ने कुरा थिएन र हिन्दू नम्बर सिस्टमबाटै 0को कन्सेप्ट्सहरू आएको हो। र अहिलेको जुन नयाँ नम्बर्सहरू हामी देखिरहेछौँ त्यो सबै के हो त हाम्रो हिन्दू अरेबिक नम्बर सिस्टम हो। अरब र हिन्दू सिस्टमहरू, अरबिक मान्छेहरू ट्रेडको एउटा हुन्छ नि, ट्रेड गर्दा गर्दै यता इन्डियातिर छिरेर, इन्डिया भन्नाले इन्डियन सब कन्टिनेन्ट है त, इन्डियन सब कन्टिनेन्टमा छिरेर के भयो त त्यहाँनिर सिकेर उतापट्टि लिएर गएको हो, त्यो भयो। त्यसपछि अब मान्छेलाई के आयो भन्दाखेरि काउन्टिङ नम्बर्सहरू आयो है, काउन्टिङ नम्बर्स नेचुरल नम्बर्सहरू आयो। नेचुरल नम्बर आइसकेपछि अब नेगेटिभ नम्बर्सहरू कुरा डेभलप गर्न थाले। नेगेटिभ नम्बर्सको कन्सेप्टमा के हुन जान्छ भने सपोज तपाईँले कसैबाट ब्याज लिनुभयो है, ठिक छ, साथीहरूबाट ब्याज लिन्छ नि होइन, आज यार पैसा छैन यार गोजीमा थोरै यसो खाजा खाने पैसा दिएन भनिन्छ नि होइन, हो त्यस्तै कुराहरू त हो त्यो थोरै हामी पैसा लिन्छौँ। त्यो ब्याजलाई हामीले नेगेटिभ नम्बर्सले डिनोट गर्न सक्छौँ नि। तपाईँले के भन्न सक्नुहुन्छ, मैले -10 रुपियाँ दिनु छ भनेर भन्न सकिन्छ होइन, -10 रुपिस मैले दिनुपर्ने छ भन्नुको मतलब के हो, ब्याज -10 रुपिस लागेको छ। मैले पहिले पनि भनेको थिएँ होला, नेगेटिभ नम्बर्सको कुरा गर्दाखेरि अरे यार पागलहरू आइपुगेको छ नि दुनियाँमा भनिन्छ होइन, किनभने नयाँ कन्सेप्ट नयाँ रिभोल्युसन आउँदाखेरि जहिले पनि त्यही हुन्छ है त। तपाईँले कुनै खतरा काम गर्नु भएको छ भने नि दुनियाँमा तपाईँलाई सबै मान्छेले खुट्टा तान्छन्, तपाईँले पनि आफ्नै खुट्टा तान्नुहुन्छ। कसरी भन्दाखेरि अरे यार यो काम त म गर्न सक्दिनँ होला भन्ने टाइपको तरिकाले खुट्टा तान्नुहुन्छ है। त्यसपछि आउँछ हाम्रो पालो इन्टेजर्स, पनि हामीले कुरा गऱ्यौँ। इन्टेजर्स पछि आउँछ रासनल नम्बर्सहरूको। अब तपाईँको बर्थडे आउँछ, बर्थडेमा त केक खानु पर्यो, केक खाँदाखेरि तपाईँहरू 4 जना बस्नुहुन्छ, ल आज चक्लेट केक छ सबैले इक्वल बाँडेर त लिनु पर्यो नि होइन, हो एउटा केकलाई 4 भाग लाउनु पर्यो, इक्वल भाग। अलिकति पनि धेरै आयो भने अर्कोले चुटाइ खाइहाल्छ है फेरि होइन, तैँले भाग बेसी लिस होइन भनेर चुटाइ खाइहाल्छ, ठुलो मान्छेले बडाइमुडिङ पारिहाल्छ, हो त्यस्तो त हुनु भएन। त्यसैले म्याथमेटिक्स पढ्नुपर्छ है। तपाईँलाई ठिक्क केक खान मन छ भने पनि के गर्नु पर्यो, म्याथमेटिक्सबाट टक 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 मिलाएर काट्नुपर्ने हुन्छ। त्यति बेला के आयो त, फ्र्याक्सनल नम्बर्सहरूको कुरा आयो। फ्र्याक्सन्सले के भन्यो, होइन नम्बर्स भनेको ठ्याक्कै एक्ज्याक्ट हुन्छ भन्ने छैन, कहिलेकाहीँ आधा पनि हुनसक्छ। जस्तै तपाईँले यदि फ्र्याक्सन्स थिएन भने बजारमा गएर आधा केजी चिनी किन्न सक्नु हुँदैन थियो, तपाईँले 1 पाउ दुध किन्न सक्नु हुँदैन थियो है, हो यस्तो कुराहरू आउँछ रासनल नम्बर्सहरू। त्यसपछि के भयो भने एकजना पाइथागोरस थ्योरमको त सुन्नु भएको छ तपाईँले। पाइथागोरस भन्ने मान्छेले एउटा निकाल्न खोजे, जस्तै √2 भनेको के हो भनेर निकाल्न खोजे है, तर जति गर्न खोज्छन् अरे यार निक्लिँदैन होइन। रासनल नम्बर बनाउन खोजेको, √2 लाई रासनल नम्बरको टर्ममा एक्सप्रेस गर्न खोजे, तर जति गर्दा पनि देखाउनै सकेनन् क्या। अन्तिममा के गरे, खोलामै हाम फाले क्या बिचराले है। त्यस्तो छ हिस्ट्री चाहिँ, एकचोटि हिस्ट्री पनि पढ्नु होला, रमाइलो हुन्छ। म्याथमेटिक्सको यति लामो हिस्ट्री छ नि, तपाईँहरूले त जुन कुराहरू अहिले यति सजिलै ग्राफ्स गरिराख्नु भएको छ नि, मलाई त लाग्छ तपाईँहरू सबैजना नि खतरा साइन्टिस्ट हुने क्षमता राख्ने मान्छे हो क्या। किनभने यो कुरा बनाउन 200 वर्ष लाग्यो, तर तपाईँहरू 2 मिनटमै पढिसक्नुहुन्छ है। यो कुरा बुझ्नु जरुरी छ। बनाउन सकेन खोलामा हाम फाल्यो, तर पछि के भयो भन्दाखेरि यो इरासनल नम्बर हो, यसलाई रासनल फर्ममा हामीले एक्सप्रेस गर्न सक्दैनौँ भन्ने कुरा आयो है। अब यो सबै नम्बर्सहरूलाई एउटै भाँडोमा हाल्न थाल्यो, ठिक छ। अब के बनाउन थाल्यो, सब्जी पकाउन थाल्यो। पहिले तेल हाल्यो, अलिकति भुटुन हाल्यो, त्यसपछि हर्र सब्जी हाल्यो, अन्तिममा सब्जी पाको नि, हो त्यो भनेको चाहिँ रियल नम्बर्सहरू हो, ठिक छ। त्यसपछि अब फेरि वैज्ञानिकहरूको सड्क्यो थोरै। अब के गर्न थाल्यो भन्दा अरे यार खालि हामीले चाहिँ जुन नम्बरलाई स्क्वायर गरे पनि पोजिटिभ नम्बरै आउनु पर्ने, के कहाँ नियम लेखाएको छ, त्यस्तो काहीँ पनि लेखाएको छैन। त्यसपछि के भने, होइन हामीले यस्तो एउटा नम्बर बनाऊ जसलाई स्क्वायर गर्दा चाहिँ -1 पनि आउँछ होइन। त्यो कुरा भनेको क्युबिक इक्वेसन्सहरू जसको पावरमा 3 हुन्छ नि, त्यस्तो कुराहरू डेभलप गर्दाखेरि त्यस्तो लेखियो, त्यहाँनिर आयो त्यहाँ है। अब त्यति बेला कस्तो हुन्थ्यो नि, म्याथको कम्पिटिसन हुन्थ्यो क्या, पुरा म्याथमेटिसियनहरू आउँथ्यो होइन, अनि क्युबिक इक्वेसन कसले सल्भ गर्न सक्छ भनेर कम्पिटिसन हुन्थ्यो क्या। यहाँनिर अरू के कम्पिटिसन भइरहेको हुन्छ नि, फोटोसुट अरू के मोडलिङ कम्पिटिसनहरू, त्यहाँनिर चाहिँ त्यो बेलामा म्याथमेटिक्सको कम्पिटिसनहरू हुन्थ्यो होइन। हो त्यस्तो खालको कम्पिटिसनहरूमा एकजना कार्डानो नै हो सायद, इफ आइ एम नट मिस्टेकन है, कार्डानो नै हो।
कार्डानो भन्ने मान्छेले क्युबिक इक्वेसनको डेभलप गराएको थिए र त्यहाँनिर के आयो त भन्दाखेरि अरे यार कुनै कुराको त रुट पनि ननिकाल्न सकिने रहेछ होइन, मैले 3rd डिग्रीको ट्राई गरेँ, कुनै बेला रुटै निक्लिँदैन हो। यस्तो कुरा आउँदाखेरि इमेजिनेरी नम्बर डेभलप गर्यो र गाउस भन्ने जसलाई प्रिन्स अफ म्याथमेटिक्स भनिन्छ उहाँले है त एकदम खतरा मान्छे हो है, टिचरले इल्ली बनाउने मान्छे हो सानो क्लासमा है। सानै क्लासमा टिचर पनि दङ्ग पर्छ, अरे यार कस्तो खालको स्टुडेन्ट पाएँ मैले, यस्तो खतरा मान्छे त जिन्दगीमा देखाएको थिइनँ होइन। पछि धेरै नै खतरा साइन्टिस्ट पनि भए, प्रिन्स अफ म्याथमेटिक्स भन्ने उपाधि पनि तिनलाई नै दिएको छ। तिनले इमेजिनरी नम्बरको कन्सेप्टहरू डेभलप गरे। अहिलेको तपाईँहरूले जे जति सिस्टमहरू देख्नुहुन्छ, जिपिएस सिस्टमदेखि लिएर तपाईँको युट्युबमा भिडियो चल्छ, तपाईँको मोबाइलमा फेसबुक चल्छ होइन, अरू धेरै कुराहरू सोसियल मिडियाको साइटहरू चलाइरहेको हुनुहुन्छ तपाईँले होइन। हो यस्तो कुराहरू सबै कुराहरू चाहिँ इमेजिनरी नम्बरको देन हो, ठिक छ। कुनै बेला यसको एउटा रमाइलो कुरा पनि हेरौँला हामी। यो भयो हाम्रो नम्बर सिस्टमको इम्पोर्टेन्ट कन्सेप्ट्सहरू है त। आजको लागि यति नै गरौँ होला क्लास है। धेरै रमाइलो कुराहरू भयो, आफ्नो धेरै त्यो पढेको कुराहरू सेयर गर्न पाउँदा एकदमै खुसी लाग्छ मलाई पनि। म्याथमेटिक्सको कुरा गर्दा चाहिँ तपाईँ र म भेट्यौँ भने सायद 24 घन्टा कुरा गर्छौँ होला। मलाई चाहिँ म्याथमेटिक्स त्यति प्यारो छ है मेरो लागि। आज हामीले रिलेसनको थोरै कुराहरू हेऱ्यौँ। अर्को भिडियोमा चाहिँ हामीले एकदम इन्ट्रेस्टिङ भेरी ब्युटिफुल प्रब्लम्सहरू लिएर फेरि पनि तपाईँहरूको माझ उपस्थित हुन्छौँ। हाम्रो भिडियो हेर्दै गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला है त। अरू साथीहरू माझ पनि यो भिडियोहरू पुर्याउनु होला, किनभने तपाईँलाई चाहिए जसरी नै अरूलाई पनि चाहिएकै हुन्छ है त। अरूलाई पनि सिक्ने मन हुन्छ, इच्छा हुन्छ। हामी जब एकअर्कासँग मिलेर काम गर्छौँ नि, त्यति बेला मात्रै हामीले चाहेको कुराहरू होइन, सोचेको कुराहरू पुरा गर्न सकिन्छ। एउटा हातले काम पुरा गर्न सक्दैन भने 10 वटा हातले त सक्ला नि, 100 वटा हातले त सक्ला नि होइन। हामी देशलाई विकास गर्न चाहन्छौँ, तपाईँले पनि एउटा हात हामीलाई दिनु होला। हामीले पक्कै पनि तपाईँहरूको लागि फ्री एजुकेसनको जुन कन्सेप्ट छ त्यो पुरा गरेर सारा नेपालीलाई क्वालिटी एजुकेसन प्रोभाइड गरेर हामी नेपाललाई विकास गरेर देखाउनेछौँ है त। तपाईँलाई केही क्वेसन्सहरू छ भने nepalonlineschool.org मा सोध्न सक्नुहुन्छ, अथवा 9849595895 मा हामीलाई कन्ट्याक्ट गरेर के प्रब्लम्सहरू छ, कुनै कुरा बुझ्नु भएको छैन, प्राइमरी लेभलदेखि मास्टर्स लेभलको कुराहरूसम्म तपाईँहरूले सोध्न सक्नुहुन्छ। आजको लागि यति नै। थ्याङ्क यू फर वाचिङ।